शिखर इन्सुरेन्स कम्पनीले लगानीकर्ता साथीहरूको लागि फेरि एउटा लगानी गर्ने अवसर लिएर आएको छ। नमस्कार साथीहरू, म प्रतीक, वेलकम टु न्यू आइपिओ अपडेट। शेयर मार्केट सम्बन्धी सत्य र तथ्य जानकारीको लागि तल रहेको सब्सक्राइब बटनमा क्लिक गरी सँगै रहेको बेल नोटिफिकेसनलाई अन गर्नुहोला। शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले राइट सेयर अर्थात् हकवत सेयर निष्कासन गर्न लागेको छ। कम्पनीले 52,75,72 किता राइट सेयर निष्कासन गर्न लागेको छ। शिखर इन्सुरेन्सले माघ 21 गते बुक क्लोज गरेको थियो। यस अनुसार माघ 20 गतेसम्म जो लगानीकर्ता साथीहरूले यस कम्पनीको सेयर नेप्सेबाट खरिद गर्नुभएको थियो, उहाँहरूले मात्र यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउनेछन्। यस कम्पनीको राइट सेयरमा तपाईँहरूले चैत्र 1 गतेदेखि आवेदन दिन सक्नुहुनेछ। यस इन्सुरेन्स कम्पनीको राइट सेयर तपाईँले प्रति किता ₹100 खरिद गर्न पाउनुहुनेछ। यस इन्सुरेन्स कम्पनीले हाल कायम 10 किता बराबर नयाँ 3 किता सेयरको अनुपातमा चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्न लागेको हो। त्यसैले तपाईँहरूसँग 10 किता छ भने यस कम्पनीको तपाईँहरूले 3 किताको दरले चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम एनआइबिएल एस क्यापिटलले गर्नेछ। यस कम्पनीको राइट सेयर निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले इन्सुरेन्सलाई इक्रा एनपी इस्युआर रेटिङ ए प्रदान गरेको छ। यस रेटिङले यस कम्पनीको वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा चाहिँ पर्याप्त मात्रामा सुरक्षित रहेको जनाउँदछ। यस कम्पनीको राइट सेयरमा तपाईँहरूले चैत्र 21 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यस इन्सुरेन्सको राइट सेयरमा तपाईँहरूले शिखर इन्सुरेन्स र तिनका शाखा कार्यालयहरूबाट र नेपाल धितो पत्र बोर्डबाट सिआसपा प्राप्त ब्याङ्क तथा वित्तीय शाखाहरूबाट र मेरो सेयर वेबसाइट र मेरो सेयर एपबाट घर बसी अनलाइन मार्फत पनि दिन सक्नुहुनेछ। तपाईँहरूलाई यो शिखर इन्सुरेन्सको राइट सेयर सम्बन्धी जानकारी कस्तो लाग्यो? जानकारी मन परेमा भिडियोलाई लाइक साथै कमेन्ट गरी सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ र साथै च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्नुहोला। र यस्तै सेयर मार्केट सम्बन्धी नयाँ र ताजा जानकारीको लागि हामीलाई इन्स्टाग्राम पेज, टिकटक पेज, फेसबुक ग्रुप, फेसबुक पेज, रेडिट र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। यति भन्दै म प्रतीक फेरि अर्को आइपिओ सम्बन्धी अपडेटको भिडियोमा भेट्ने वाचकको साथ अहिले बिदा हुन्छु। नमस्कार।